एउटा चेयरको उदाहरणलाई हेरौँ, एउटा कुर्सी भनौँ जहाँ तपाईँ र म बस्दछौँ। कुनै पनि मानिस कुर्सीमा बसिसकेपछि उसले सोच्दैन कि यो कतै भाँचिन्छ कि, कतै यो भाँच्यो भने मेरो खुट्टा पो भाँचिने हो कि, वा मेरो शरीरको कुनै न कुनै एउटा अङ्ग चाहिँ क्र्याक हुने हो कि भनेर कुनै मानिसले पनि सोच्दैन। मैले पनि सोचेको छैन अहिलेसम्म, मलाई लाग्छ तपाईँले पनि सोच्नु भएको छैन। यद्यपि त्यो भाँचिन आँटेको छ भने त तपाईँले सोच्नु पनि हुन्छ होला, तर अधिकांश मानिसहरू एउटा कुर्सीमा बसिसकेपछि निर्धक्क भएर बस्दो रहेछ। म पनि निर्धक्क भएर बस्दछु जब कुर्सीमा बस्दाखेरि, निर्धक्क साथ केही हुँदैन भनेर म कम्प्लिटली त्यसलाई भरोसा गरेर, त्यो कुर्सीलाई विश्वास गरेर म मजाले निर्धक्कसँगले बसेर गफ गर्छु। केही पढ्नु छ भने त्यहाँ बसेर मजाले पढ्ने गर्छु। सायद तपाईँले पनि त्यस्तै गर्नुभएको होला। अघि पनि मैले तपाईँलाई बताएँ कि कुर्सी नै भाँचिन लागेको छ भने त के नै लाग्छ र, तपाईँले देखि नै हाल्नुहुन्छ अनि तपाईँले सोच्नुहुन्छ ओहो म त्यहाँ बस्यो भने त मलाई चोटपटक लाग्न सक्छ लडेर, यसले गर्दाखेरि मेरो शरीरको अङ्गमा कतै चोटपटक लाग्न सक्छ भनेर तपाईँले अगाडि नै तपाईँ सजग हुनुहुन्छ। तर एउटा चेयर राम्रो छ भने तपाईँ मजाले, तपाईँ निर्धक्क भएर मजाले बस्नुहुन्छ र आनन्द लिनुहुन्छ। मेरो प्रियहरू, आज मैले तपाईँलाई बताउन चाहेको, तपाईँ र म परमेश्वरमा छौँ अनि परमेश्वरमा भएको कारणले गर्दाखेरि धेरैचोटि हामीलाई परमेश्वरको वचनले भन्नुहुन्छ विश्वास गर, विश्वास गर, विश्वास गर, मलाई भरोसा गर, म नै परमेश्वर हुँ, म नै तिम्रो चट्टान हुँ, म नै उद्धारक हुँ, म नै तिमीहरूलाई जीवन दिने परमेश्वर हुँ भनेर परमप्रभु परमेश्वरले हामीलाई पटक पटक हामीलाई सान्त्वना दिँदा दिँदै पनि धेरैचोटि हामी सान्त्वनाको परमेश्वरमा भरोसा गर्न छाडेर हामी धेरैचोटि निराशजनक जीवन जिइरहेको हुँदो रहेछौँ। कारण हामी उहाँमा भरोसा गर्दैनौँ। परिस्थितिहरू आउँदछ, विभिन्न प्रकारको पीडाहरू आउँदछ, विभिन्न प्रकारको चोटहरू आउँदछ अनि त्यतिखेर चाहिँ हामी गनगन गर्छौँ, गुनासो गर्छौँ। तर विश्वासमा जब तपाईँहरूमा एउटा चेयरमा बस्दाखेरि हामी निर्धक्क भएर बस्दछौँ, बुझ्नुभयो, निर्धक्क भएर बस्दछौँ। म अहिले बसिराखेको छु, मलाई कुनै डरै छैन किनभने मलाई विश्वास छ कि मेरो चेयरले, म बसेको चेयरले मजाले मलाई थाम्न सक्छ, मलाई कुनै पनि यसले धोका दिँदैन भन्ने कुरा मलाई मजाले थाहा छ। त्यही कारणले गर्दाखेरि म निर्धक्क भएर बसेको छु। सो त्यसरी नै प्रियहरू, तपाईँ र म उहाँमा छौँ भनेदेखिलाई निर्धक्क भएर बसौँ। मजाले सास मजाले फेर्नुहोस्, आनन्दले तपाईँ निर्धक्कसँगले उहाँमा जीवन व्यतीत गर्नुहोस्, तपाईँलाई केही पनि हुने छैन। तर समस्या चाहिँ के छ, हामी निर्धक्क विश्वास चाहिँ गर्दैनौँ। हाम्रो विश्वासहरू सङ्खालु बन्न थाल्छ। परमेश्वरले गर्नुहुन्न होला हो, परमेश्वरले कहाँ बिर्सनु भयो कि क्या हो, परमेश्वर त हुनुहुन्न होला कि क्या हो, परमेश्वरले गर्नुहुन्न होला भन्ने यस्ता किसिमका सङ्खालु हुन्छ नि कुराले हामीलाई धेरैचोटि परमेश्वरदेखि टाढा बनाइराखेको छ, विश्वासदेखि टाढा बनाइराखेको छ। तर मेरो प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो विश्वास चाहिँ निर्धक्कसँगले उहाँमा नै समर्पण गरेका छौँ भनेदेखिलाई परिस्थिति जस्तो सुकै किन नआओस् हामी अत्तालिनु पर्दैन। परिस्थिति बाक्लो नै किन नहोस् हामी आत्तिनु पर्दैन। कारण परमेश्वरले त्यो परिस्थितिलाई, त्यो तपाईँसँग तपाईँ जुझ्दै गर्नुभएको ती परिस्थितिलाई उहाँले पल्टाउन सक्नुहुन्छ, त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। तर समस्या छ, यही छ, आज यो दिनहरूमा हामी परमेश्वरमा छौँ तर हामी निर्धक्क भएर विश्वास गरेर हामी बस्न सकेका छैनौँ। हामी मात्रै गुनासो गर्न हामी खप्पिस छौँ। परमेश्वरले गर्नु भएन, परमेश्वरले हेर्नु भएन, परमेश्वरले बोल्नु भएन, परमेश्वरले देख्नु भएन, गुनासो गर्नमा त मानिस जाति यति धेरै खप्पिस छ, मैले के भन्नै पर्दैन। तर प्रियहरू, मैले तपाईँलाई बताइराखेको छु आज पटक पटक,
हाम्रो विश्वास चाहिँ उहाँमा छ भने तपाईँ र म निर्धक्क बस्न सक्छौँ। निर्धक्कसँगले हामी जीवनयापन गर्न सक्छौँ। तर हामी विश्वास त छ तर शङ्कालु बन्छ कहिलेकाहीँ, विश्वास त छ तर हामी शङ्कालु नै बन्छौँ। आहा, हुँदैन होला हो, यति वर्ष भइसक्यो, यति महिना भइसक्यो, यति दिन भइसक्यो, यति तारिक भइसक्यो, परमेश्वरले देख्नु भएन कि क्या हो भन्ने हामीलाई शङ्काहरू उत्पन्न हुन थाल्छ। तर जब तपाईँ चेयरमा बस्दाखेरि मजाले विश्वास गरेर निर्धक्कसँगले तपाईँले मजाले बस्नुहुन्छ नि, एक्ज्याक्टली फेथ पनि त्यही हो प्रियहरू। तपाईँसँग होस् या नहोस्, विश्वास साथ बस्नुहोस्, प्रभु तपाईँले जुटाइसक्नु भएको छ। निर्धक्क हुनुहोस् न, किन शङ्कालु बन्नुहुन्छ? ढुक्क हुनुहोस्, किन शङ्कालु बन्नुहुन्छ? नअतालिनुहोस्, किन तपाईँ शङ्कालु बन्नुहुन्छ? जब तपाईँ शङ्कालु बन्नुहुन्छ अनि तपाईँले आशिष पनि देख्नुहुन्न, भएको पाउन लागेको आशिष पनि लुटिन सक्छ प्रियहरू, जब तपाईँ म शङ्कालु बन्छौँ भने। किनभने शङ्का एउटा यस्तो शब्द छ, होला हामीलाई नर्मल लाग्ला, तर शङ्काले चाहिँ जहिले पनि हामीलाई यही कुरासँग सङ्घर्ष गराउँदछ कि दुष्ट पनि यही कुरामा धेरै खपिस छ, त्यसले त्यही कुरा नै मन पराउँछ, तपाईँ र मैले शङ्का नै गरेको चाहन्छ, परमेश्वरमा निर्धक्क भएर तपाईँ र म बसेको त्यसले पटक्कै चाहँदैन, विश्वासयोग्य भएको त्यसले चाहँदैन, त्यसको चाहना तपाईँ र मलाई शङ्कालु बनाउने हो। तर यो शङ्काले चाहिँ के बताउँदछ भनेदेखिलाई, परमेश्वरलाई बिर्सी रतौँ, दुई मनको हो, दोहोरो मनको हो, अर्थात् परमेश्वरलाई भुलेर शङ्कालाई प्राथमिकता दिएको दुष्ट चाहन्छ। सो बुझ्नुहोस्, शङ्का गर्नु आवश्यक छ, अभियसली छैन। परमेश्वरले काम गर्नुहुन्छ भने वाइ टु वरी, किन तपाईँ र म शङ्कालु बन्ने, किन चिन्तित हुने? शङ्कालु बन्नु पर्दैन प्रियहरू। दुष्टले के चाहन्छ? शङ्कालु बनेको चाहन्छ, ताकि परमेश्वरको प्रतिज्ञालाई तपाईँ र मैले भुलेको चाहन्छ, र दोहोरो मन बनाउन चाहन्छ दुष्टले, ताकि उसको विजय होस् भन्ने त्यो चाहन्छ। तर यद्यपि तपाईँले परमेश्वरलाई मजाले चिन्नुभएको छ, बुझ्नुभएको छ भने नि प्रियहरू, आजदेखि शङ्काले नजिउनुहोस्। शङ्काले लङ्का जलाउँछ भने जस्तै, शङ्काले तपाईँको जीवनमा केही परिणामै ल्याउँदैन, शङ्काले तपाईँको जीवनमा कुनै आशिष नै ल्याउँदैन भने द्याट्स नट फर यु, त्यो तपाईँको लागि होइन। सो विश्वास चाहिँ हाम्रो विश्वासीको जीवनमा महत्त्वपूर्ण कुरा हो। विश्वास चाहिँ छ भने हामी विभिन्न किसिमका समस्याहरूको बिचमा निर्धक्क भएर बस्दा हुन्छ। निर्धक्क भएर हामीले परमेश्वरलाई धन्यवाद दिएर बसे हुन्छ, तर विश्वासै छैन भने हामीले परमेश्वरलाई रिजाउन नै सक्दैनौँ प्रियहरू, परमेश्वरलाई खुसी नै तुल्याउन सक्दैनौँ, परमेश्वरको हृदयलाई हामी बुझ्न सक्दैनौँ। त्यही कारणले उहाँको इच्छा पुरा गर्न, उहाँको प्रतिज्ञामा रहनको लागि, उहाँको इच्छा अनुसार चल्नको लागि हाम्रो विश्वास अति नै आवश्यक छ। निर्धक्क भएर बसौँ, निर्धक्काको साथमा विश्वास गरेर बसौँ, प्रभु जुटाउनुहुन्छ एक दिन। त्यो विश्वासमा हामी जिएका छौँ भने उहाँले काम गर्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 62:8 हामी अध्ययन गरौँ। बाइबल यसरी भन्दछ, हे मानिस हो, सब समयमा उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोला, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। कति मजाको कुरा छ, हे मानिस हो, सब समयमा उहाँमा नै भरोसा गर भन्दछ बाइबलले। यहाँ एक सेकेन्ड मात्र भनेको छैन, दुई सेकेन्ड, दुई मिनट, तिन मिनट, एक घन्टा, दुई घन्टा भनेको छैन प्रियहरू, तर हर समयमा, सबै समयमा उहाँमा नै भरोसा गर, उहाँमा नै विश्वास गर, उहाँमा आफ्नो, उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि उहाँ नै हाम्रो परमेश्वर, हाम्रो शरण स्थान हुनुहुन्छ, जसले हामीलाई विजय दिन चाहनुहुन्छ, जसले हामीलाई
निको बनाउन चाहनुहुन्छ, जसले हामीलाई सहायता गर्न चाहनुहुन्छ, जसले हाम्रो परिस्थितिलाई बुझ्न चाहनुहुन्छ। तर समस्या यही छ, हामी सबै समयहरूमा भरोसा गर्न सक्दैनौँ, सबै समयहरूमा हाम्रो विश्वास निर्धक्क हुँदैन, तर शङ्कालु भन्छ। त्यही कारणले गर्दाखेरि हामीले पाउने आशिषहरू पनि धेरैचोटि हामीले लुटाइरहेको हुन्छौँ। दुष्टले लुटिराखेको छ बिकज हामी शङ्कालु बन्दैछौँ, हाम्रो विश्वासहरू धर्मरिरहेको छ। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, विश्वास गरौँ, भरोसा गरौँ आमा, मैले पाउनेछु, मैले देखिसकेको छु, निको भइसकेको छु, परमेश्वरले गरिसक्नु भएको छ, परमेश्वरले पुर्याइसक्नु भएको छ, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले आज गर्नुहुन्छ भन्ने विश्वासलाई हामीले गरेर हामी निर्धक्कको साथ हामी वचन र उहाँको प्रतिज्ञामा हामी जिउँदैछौँ भने परमेश्वरले उहाँको समयमा गर्नुहुन्छ। तर हाम्रो फेथ चाहिँ वेभरिङ हुनु हुँदैन, शङ्कालु बन्नु हुँदैन, धर्मरिनु हुँदैन, तर विश्वासको साथ निर्धक्क भएर प्रभुलाई धन्यवाद दिनुहोस्। परिस्थिति कस्तो छ तपाईँको मलाई थाहा छैन, तर यो परिस्थितिहरूको बिचमा पनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले काम गरिसक्नु भएको छ, प्रभु धन्यवाद, प्रभुलाई प्रशंसा दिनुहोस्, धन्यवाद चढाउनुहोस्। तपाईँले आज परिणाम नदेख्नुहोला, तर उहाँको समय मजाको छ, एक दिन उहाँले पुर्याउनुहुन्छ, उहाँले गर्नुहुन्छ। आमेन। वचनलाई मैले यहीँ राख्न चाहेँ। परमेश्वरले यहाँलाई प्रशस्तै आशिष दिनुभएको होस्। जय मसीह।